आउनुभएका प्रमुख अतिथिज्यू फाल्ने काम चाहिँ गरिएको थियो। अब उपरान्त अब कसरी गर्ने त, हाम्रो चाहिँ यो चाहिँ लासलाई कसरी चलन चल्ती गर्ने र कसरी हामीले चाहिँ लानुपर्छ, यो हाम्रो संस्कार कसरी बचाउनुपर्छ भन्ने कुरालाई चाहिँ यो तिन दिनै तालिमले र हाम्रो गुरुजीहरूले चाहिँ प्रस्त बनाउने छ हुनेछ भन्ने मैले आशा लिएको छु। जोगाउन सकियो भने भोलि यो गुरुङ सभा चाहिँ गहनाको रूपमा पनि रहनेछ भन्ने मैले जानकारी गर्दछु। बाहिरका चाहिँ सङ्घ संस्थाहरूले चाहिँ आशा गरेको कुरा के छ भने यो गुरुङ समुदायले नै एउटा चाहिँ कल्चरको चाहिँ राम्रो चाहिँ उत्पादन गर्छ र चाहिँ गुरुङ समुदायले नै एउटा चाहिँ हामीलाई चाहिँ अब हामी चाहिँ मरेपछि हामी कसरी जाने हो त, कसरी लाने हो भन्ने कुरा मेरो दुई शब्द यही र यहाँ तालिममा सहभागी हार्दिक अनुरोध गर्छु। र यो शारीरिक सिंहका विषय गर्न अहिले धामधारा तमसिंह समाज भन्ने संस्था पनि रह्यो र अहिले गएर गएर सम्पन्न गर्न गइरहेको छ र मैले अहिले धामधारा तमसिंह समाज पनि बिर्सिएछन् सबै टम के बेलुबारीहरू हुन् कि भन्ने जस्तो गरेर आज कार्यक्रम आज 21 गतिदेखि 25 गतेसम्म सञ्चालन रहन्छ। हौसला र इच्छा पूर्वक सबैले चाहिँ नि आफ्नो ऊ अनु तयार गरेको छु र सबै सबैजनाले सिक्न त सम्भव छैन, यहाँ केही पछिसम्म ठहरनी गरेर अलिकति बस्नुपर्ने पनि हुन्छ। यहाँ अब यसले यो तालिममा सहभागी हुनेहरूलाई खाजाको अनि प्रशिक्षकहरूलाई उसो भत्ताको खाना बस्नको पनि आर्थिक समस्या पनि पर्न सक्छ र यसको लागि पनि खर्चको पनि समाधान गर्नुपर्छ। त्यसैले चाहिँ यहाँ सिक्ने बेलामा त यहाँ आज अलिकति फिक्स मान्छेहरू यहाँ किटान भएकै हुनुपर्छ होला भन्ने मलाई लाग्छ। र प्रशिक्षण कार्यक्रममा सहयोग गर्नुहुने दैनी नगरपालिका वडा नम्बर 4 कार्यालय र सहयोग गर्नुहुने आयोजक गर्नुहुने तपाईँ प्रदूषण म्यागदी जिल्लाका तपाईँ प्रदूषणका तपाईँ पेलुबारी सम्पूर्णलाई धन्यवाद दिँदै म उद्घाटन गर्न गइरहेको छु। दिँदै गर्दा चाहिँ उहाँहरूले चाहिँ त्यस्तो प्रश्नहरू चाहिँ औलाउनु हुन्छ भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ र साँच्चै नै हामी म्याग्दीमा चाहिँ गुरुङ चाहिँ हाम्रो थामदारामा चाहिँ हामी छौँ। एउटा चाहिँ गुरुङले एउटा आफ्नो धर्म संस्कृति बोकेको एउटा चाहिँ छुट्टो एउटा चाहिँ जाति हो, त्यसलाई चाहिँ अझ हामीले चाहिँ पहिचानको रूपमा र चाहिँ अझ थामदारालाई चाहिँ गुरुङ बस्तीको रूपमा चाहिँ यहाँ सङ्ग्रहालयहरू चाहिँ स्थापना गरेर चाहिँ एउटा छुट्टै रूपमा चाहिँ एउटा पर्यटकीय भित्राउने रूपमा चाहिँ हामीले गुरुङलाई चाहिँ हामीले चाहिँ दर्शाउन सक्छौँ जस्तो लाग्छ। यहाँ जति पनि अरू समुदायहरूमा भन्दा चाहिँ थामदारामा चाहिँ मिलेको समुदाय पाइन्छ र यहाँ चाहिँ विकासको क्रमको कुरा होस् अथवा चाहिँ सांस्कृतिक कुरा होस् सबै चाहिँ संरक्षण गरेको पनि देखिन्छ र विकासको क्रमलाई पनि सबैले हातोमालो गरेर चाहिँ अगाडि बढिरहेको स्थिति चाहिँ हामीले चाहिँ देख्दै आइरहेका छौँ। यो चाहिँ एउटा समाजमा हुनुपर्ने जुन हजुरहरूले चाहिँ एउटा देशको नागरिक भएर चाहिँ एउटा कर्तव्य निभाइराख्नु भएको छ त्यो यहाँ चाहिँ उदाहरण देखिन्छ र यस्तै उदाहरण चाहिँ हामीले चाहिँ अरू ठाउँमा पनि थामदाराको उदाहरणको विषयमा चाहिँ हामीले चाहिँ भन्दै हिँडिरहेका पनि छौँ। हामीले दाह संस्कार गर्दा चाहिँ बजाउनु पर्ने बाजाहरू हजुरको संस्कृति अनुसार पढ्नुपर्ने किताबहरू चाहिँ हजुरहरूले चाहिँ प्रशिक्षण लिइसक्नु भएको छ, हजुरहरूले त्यो तालिम लिइसक्नु भएको छ र अब युवा पङ्क्तिले चाहिँ त्यो तालिमहरू नलिउने त्यो नपढ्ने र वृद्धहरू चाहिँ अझ वृद्ध हुँदै जाने र चाहिँ भोलि मरेर गइसके पछाडि यो संस्कृतिलाई कसले संरक्षण गरेर चाहिँ अगाडि बढाउला भन्ने चाहिँ एउटा चाहिँ समस्या उत्पन्न भइरहेको बेलामा चाहिँ यो कार्यक्रमले चाहिँ नयाँ पङ्क्तिलाई पनि हाम्रो संस्कृतिलाई चाहिँ जागरण गरेर अगाडि बढाउनु पर्छ भन्ने चाहिँ एउटा चाहिँ प्रेरित मिलेको छ भन्ने चाहिँ मैले आशा व्यक्त गरेको छु र चाहिँ गरेको छ र यसलाई चाहिँ हजुरहरूलाई पनि जानकारी होस् र त्यहाँ ब्यानरमा पनि काँसिएको छ। अरू कार्यक्रम गर्दाखेरि हाम्रो अलि चाहिँ राम्रो देखिन्छ जस्तो लागेको छ त्यो कार्यक्रम गुरुजीहरू र
पढाइदिनु हुनेछ र त्यो दाह संस्कार कसरी गरिन्छ भन्ने कुरो पछिको प्रतिनिधिले गरिदिनु हुनेछ भन्ने आशा राख्दै यहाँको गुरुहरूको पोखरादेखि कहाँदेखि आउनुभएको छ उहाँको बसाइ पनि राम्रो होस् भन्ने आशा राख्दै म यो दुईवटा कुरा यहीँ राख्दै बिदा हुन्छु। हस्त नमस्कार। गुरु पनि भन्नु रहेछ पुरै सरल भाषामा पुरै पनि भन्दा भयो। गुरुङज्यूलाई आफ्नो मन्तव्यको लागि म अनुरोध गर्दछु। तैपनि तपाईँहरूले आफैले यसरी सिकेर आफ्नो यो दाह संस्कार चाहिँ राम्रोसँग सुसम्पन्न गर्ने एउटा इच्छा जागेको हुनाले तपाईँहरूलाई मेरो तर्फबाट मैले सकेको र मेरो उहाँ पनि परिचित हुनुहुन्छ टी बहादुर मोर्चे तमु हामी चारैजनाको तर्फबाट हामीले सकेको भरपूर सहयोग गर्ने बाचा गर्दछु। साथै यसमा हामी गुरुङ भाषामा नै छ पनिहरू त्यो गुरुङ भाषा बढी मात्रामा हसाउन र अनि नाकी स्वर आउने गर्छ त्यो पनि अलिकति राम्रोसँग सिकिदिनुमा अनुरोध पनि गर्दछु। तालहरू हुन्छ हामी नौ ताल बनाउँछौँ त्यो नाल पनि एकदमै ध्यानमा राखेर ताल पनि राम्रोसँग सिकिदिनु होला त्यसमा हामी राम्रोसँग सिकाइदिनेछु। साथै मणि मणि पनि हामी गरिन्छ मणि भनेको हाम्रो आत्मा सार्ने हामी जिउँदो सदा हाम्रो आत्मा हाम्रो साथमा छ भने मरेर गइसकेपछि क्लेशौँ क्लेशौँदी आँची कि आँचीमा को साथमा आत्मा सार्नको निमित्त हामी मणि गर्छौँ। मणि भनेको आत्मा सार्ने हो र हामीले यो दह संस्कारमा प्रेम हस छ्या ममु छ्या मस लुमु लुम स भीमम अर्थात् शास्त्र हराए संस्कार हराउँछ संस्कार हराए संस्कृति हराउँछ संस्कृति हराए मानव अस्तित्व हराउँछ भनेर भनेको। त्यसैले हामीले यो संस्कार सबै मिलाएर गर्न अति जरुरी छ। हामी जीवित छँदा जति खानापिना लाउन बस्नको आवश्यक पर्छ त्यति नै स्वर्गमा पनि सबै कुराको आवश्यक हुन्छ। त्यो सबै कुराको पूर्ति गराउनको निमित्त जस्तै अघि उहाँ वडा सदस्यज्यूले भन्नुभयो मरेर गइसकेपछि त्यो फलफुलहरू बेकारमा कुहिएर जान्छ भन्ने उहाँले भन्नुभयो। हो कुहिएर जान्छ तर हाम्रो नजरले देखेको जति कुहिएर जान्छ हाम्रो अदृश्य अदृश्य भएर हामीले नदेख्ने जति पितृले पाएर जान्छ पितृले लिएर जान्छ तर हामीले देख्दैन त्यो। जस्तै अर्घुमा भेडा खुवाउने गर्छ भेडा खुवाउँदाखेरिमा त्यो भेडा खुवाएको तत्कालै त्यो भेडालाई काट्छौँ हामी त्यो काट्दाखेरिमा त्यसको पेटमा त्यसले जस्तै पशुले त पावर गर्छ नि त फेरि पछि पावर गर्दाखेरिमा पनि त्यो फेरि भेट्दैन त्यो पावर गर्न नपाउँदै काट्दाखेरिमा पनि त्यो अन्न चाहिँ पेटमा चाहिँ त्यसको भुँडीमा भेट्दैन। त्यसैले त्यो पक्क पितृले पाएको भन्ने एउटा प्रमाणित पनि त्यो देखिन्छ र साथै हाम्रो दह संस्कारमा पितृ कार्यहरूमा मारकाटको पनि अति आवश्यक हुन्छ। सायद कतिपय साथीहरूलाई यहाँ मारकाट गर्दा अनि मारकाटको विषयमा कुरा गर्दा अलिक खल्लो पनि लाग्ला तर खल्लो माग्न जरुरी छैन किनभने हामी बाँचुन्जेल मारकाट गरेर खाने मरेर गइसकेको पितृलाई अन्तिम भाग अन्तिम पटक मारकाट गरेर दिँदा हामी हिस्किचाउनु हुँदैन किनभने मारकाट गर्नुको अर्थ के हो त भन्दा हामी ब्याउने जति एक्लै कोही पनि जन्मिँदैन एक्लै कोही पनि ब्याउँदैन किन त्यो सालको साथमा जन्मिन्छौँ र साथी लिएर जन्मिन्छौँ। हामी मरेर जाँदा पनि हामी पुरै आफ्नो प्राकृतिक शरीर मरेर गए तापनि हंस मरेर जाने हो हंस चाहिँ अर्को लोकमा सरेर जाने हो त्यसमा हामी साथीको रूपमा एउटा जन्तुलाई काटेर हामी मानव जातिलाई काटेर भएन जन्तुलाई काटेर हामी पितृको साथी बनाएर पठाउने हो त्यसमा चाहिँ अन्यथा कसैले सोच्नु हुँदैन जस्तो मलाई लाग्छ। हाम्रो त्यही शास्त्रले भनेअनुसार मार्गको पनि अति जरुरी छ र यो गरिराख्नुको कारण पनि के हो त भन्दा हामी जीवित छन्जेल जब आमाको गर्भमा आउँदा आउँदाबाट नै हामीले पाप गर्न सुरु हुन्छौँ। आमाको पेटमा लडीमडी खेल्छौँ आमालाई कति दुख्छ कति गाह्रो हुन्छ त्यस पश्चात हामी धरतीमा झरेपछि हामी धरतीमा टेकेपछि हामीले त्यस्ता किरा फटाएर कति कुल्चेर मार्छौँ कति पापहरू भोग्छौँ कसैले नराम्रो शब्द पनि भन्छ तर त्यो सबै जीवित छँदाखेरिको पापहरू पखाल्नुको निमित्त त्यो सबै पखाल्नुको निमित्त हामी पितृ कार्य गर्छौँ।
त्यसैले अर्घ गर्दाखेरिमा पनि थोरै कुरा मात्रै त पनि जान चाहे, अर्घ गर्दाखेरिमा पितृ झण्ड बनाउँछ, हामीले स्वर्ग बाजा बना बाजा बजाउँछ, त्यसको अर्थ पनि हामीले पुरानो पितृहरूलाई अहिलेको यो नयाँ पितृलाई लिन आउनु छ है। जस्तै उदाहरण स्वरूप यो धामडाँडा गाउँमा म अति नै नयाँ छु, तर कसैलाई मैले चिन्दैन, कुनै ठाउँ चिन्दैन भने यहाँको बासिन्दा मलाई चिन्ने मान्छेले डराउनु पऱ्यो नि त। त्यही जस्तै स्वर्गमा पनि पहिले नै गएर उहाँ स्वर्गवास भइसकेको पितृहरूलाई यहाँ बोलाउँछ, लो फलामा आज जस्तै म शरण मऱ्यो, आज शरणलाई लिन आउनुहोस् है। शरणलाई त्यो ठाउँमा हामी पेयौँ भने भन्छौँ आहा प्रणव पाङ्गे भूमिनु, भनेको नसकेको ठाउँमा यसो पाखुर दुईतिर समातेर पनि लिएर जानु छ है भनेर हामी पुरानो पितृहरूलाई पनि निम्तो गराउने गर्छ। त्यसैले हामीले त्यो अवस्थाको अवस्थाले फेला पारेपछि हामी चाहिँ यो कार्यक्रम यसमा हेर सरले अघि नै भन्नुभयो 40-42 सालपछि नै हाम्रो त्यति पहिलेदेखि नै हाम्रो चाहिँ प्रयास अध्यक्ष सदस्यहरूलाई चाहिँ र हाम्रो चाहिँ यो कार्यक्रम अति नै आवश्यक छ। हाम्रो चाहिँ संस्कार अनुसार यो अन्त्येष्टि गर्ने कार्यक्रम चाहिँ अब छैन, हाम्रो चाहिँ अब हाम्रो संस्कार अनुसार चाहिँ गर्नु पऱ्यो, विधि अनुसार गर्नु पऱ्यो भनेर उहाँले स्वीकार दिनुभयो। र उहाँहरू जनप्रतिनिधिहरूलाई म र मेरो हाम्रो गाउँको तमु समाजदेखि लिएर धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब त्यही हो, हामी कतै गयो अब गुरुङ भाषै आउँदैन, त्यसपछि गुरुङ छ र भन्छ हामीलाई, त्यही भएर हाम्रो कम्ती एउटा संस्कार अनुसार एउटा विधि अनुसार लाज पाल्ने कार्यक्रम त गरौँ भनेर चाहिँ उहाँहरूलाई बोलाएको छ। पहिला पनि आउनुभयो उहाँहरूलाई चाहिँ के अरे हाम्रो यो ऱ्याली कार्यक्रममा पनि आएर प्रशिक्षण दिनुभयो, र हामीले यो म्याग्दी जिल्लाभरिमा हामी सेकेन्डको प्राइज थाप्न पनि सफल भयौँ। त्यसमा पनि उहाँलाई अहिले साथमा हुनुहुन्छ, अहिले चाहिँ धन्यवाद दिन चाहन्छौँ। सानो मिस्टेकले हाम्रो ज्यान जान सक्छ, त्यही भएर त्योभन्दा पहिला एउटा कुरो के राख्नु भन्दाखेरि भैँसीको मासुसँग अलिक परै हुनु, यो झ्याली ढ्याङ्ग्रोमा एउटा कसम हुन्छ, कसम जस्तै भैँसीको मासु फेरि यसको हाम्रो एउटा के छ क्या अहिले चाहिँ नबोलाउने यो।